नमस्कार। कार्यक्रम जनतासँग नगर प्रमुखमा रेडियो सुनेर बसिरहनुभएका तपाईँलाई हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका नगर प्रमुखसँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षमा अनिश पाठक र तिलक मगरसँगै म कमल पौडेल उपस्थित भएको छु। मुसिकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुख रेडियो सारथी 107.4 मेगाहर्जसँगै विभिन्न सामाजिक सञ्जालबाट पनि प्रसारण भइरहेको छ। स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भएको छ र सोही निर्वाचनबाट हाम्रा स्थानीय तहहरूका प्रमुखहरू फेरिनु भएको छ। मुसिकोट नगरपालिकामा पनि नगर प्रमुखको रूपमा जीवन खरेल निर्वाचित हुनुभएको छ। नवनिर्वाचित खरेलसँग आज हामी कुराकानी गर्नेछौँ। 5 वर्षमा कस्तो मुसिकोट नगरको परिकल्पना गर्नुभएको छ, के कस्ता सम्भावना र कस्ता चुनौतीको सामना गर्नुपर्ला, जनअपेक्षा पूरा गर्न के योजना बनाउनु भएको छ, यी र यस्तै सवाल र तपाईँका प्रश्न त आजको कार्यक्रममा रहने नै छन्। हार्दिक बधाई र शुभकामना सहित स्वागत छ जीवन सर तपाईँलाई रेडियो सारथी र जनतासँग नगर प्रमुख कार्यक्रममा। धन्यवाद छ कमलजी। सुरुमै एउटा घटना स्मरण गराउन चाहन्छु। कुरा 5 वर्ष अगाडिको हो। जति बेला सोमनाथ सापकोटा तपाईँकै पार्टीबाट निर्वाचित हुनुभएको थियो र त्यसको चुनावी कमान्डरको रूपमा तपाईँ पनि हुनुहुन्थ्यो। शपथ ग्रहणको सन्दर्भमा तपाईँले शुभकामना मन्तव्य राख्दै गर्दा निवर्तमान मेयर साहबको आँखा रसाएका थिए। म पनि त्यसको प्रत्यक्षदर्शी थिएँ। त्यहाँ तपाईँको मुख्य आशय बिचौलियाहरूको चङ्गुलबाट बच्नुहोला भन्ने सुझाव थियो। तपाईँ कसरी बच्नुहोला त्यो चङ्गुलबाट र जय जयकारबाट? यो केही गाह्रो कुरा लाग्दैन। हामी राजनीतिक सामाजिक काम गर्दै आएकाहरूका निम्ति मैले नै त्यस्तो सुझाव राखेको थिएँ भने मैले त त्यसलाई महसुस गरेको अनुभूत गरेको विषय नै भयो। मैले जहिले पनि जनताहरूसित नागरिकहरूसँग प्रत्यक्ष संवाद गर्ने, उहाँहरूसँग उहाँहरूको समुदायमा भेट्ने, अफिसमा भेट्ने, उहाँहरूसित उहाँहरू सम्बन्धित सङ्घ संस्था मार्फत भेट्ने, समूह मार्फत भेट्ने, प्रत्यक्ष संवाद भइसकेपछि यो समस्या रहन सक्दैन। कार्यालयका कर्मचारीहरू, हाम्रा संरचनाहरू जे छन् तिनीहरूलाई विधिसम्मत तरिकाले प्रयोग गरेपछि यो समस्या आउँछ जस्तो मलाई लाग्दैन। अब योजनाका कुरा पनि गरौँ। अहिले नीति कार्यक्रम र बजेटको तयारी गर्ने समय पनि छ। त्यो समयमा तपाईँहरू हुनुहुन्छ। तपाईँले 5 वर्ष पछिका लागि देखेको मुसिकोट नगरपालिका त्यो कस्तो बन्नेछ? तपाईँका प्राथमिकता के हुनेछन्? हामी सहित अन्य स्थानीय तहहरू पनि अहिले असार 10 गते बजेट पेश गर्नुपर्ने, प्रस्तुत गर्नुपर्ने, नगरसभा गाउँसभाहरू आयोजना गर्नुपर्ने हुनाले कामको चटारोमा बजेट नीति र कार्यक्रमको तयारीमा हुनुहुन्छ। हामी पनि छौँ। त्यसले गर्दा यो वर्ष र 5 वर्षको समेत तस्बिर अगाडि राखेर हामी छलफलमा गम्भीर ढङ्गले लागिरहेका छौँ। अहिले विषयगत समिति मार्फत हामीले चाहिँ नीति योजना र कार्यक्रममा के विषय समेट्ने भनेर छलफल अगाडि बढाएका छौँ र अहिले सबै कुराहरू अन्तिम नभइसकेको, नगरसभाको तयारी पुरा नभइसकेको, फाइनल नभइसकेको सन्दर्भमा म सबै रेडियो सुन्ने श्रोताहरूलाई, मुसिकोटवासी नागरिकहरूलाई, मुसिकोट समृद्धिको चाहना राख्ने सबै शुभेच्छुकहरूलाई आश्वस्त बनाउन चाहन्छु। हामीले खास गरेर कृषि र सिँचाइलाई ठुलो प्राथमिकता दिएर कृषि उत्पादन बढाउने गरी, सिँचाइको ग्यारेन्टी गर्ने गरी, अत्यन्तै प्रभावकारी ढङ्गले कार्यक्रम ल्याउने गरी कार्यपालिकाबाट समेत कृषि उपजको बिक्री सुनिश्चितता गर्ने, कृषि उत्पादनको वृद्धि हुने, त्यो सुनिश्चित हुने गरी कार्यक्रम अगाडि बढाउने कन्सेप्ट पारित गरिसकेका छौँ। त्यसकारण हामी सबभन्दा ठुलो फड्को मार्ने गरी, किसानलाई नै खुसी तुल्याउने गरी कृषि क्षेत्रमा हामीले केही सन्देशमूलक, केही परिवर्तन महसुस हुने गरी कार्यक्रम ल्याउँछौँ। त्यो 1 वर्षमै हामीले त्यसको छनक दिन्छौँ र 5 वर्षमा मुसिकोट नगरमा कृषि उत्पादनको क्षेत्रमा सबैले अनुभूत गर्ने गरी परिवर्तन गरेर देखाउनेछौँ, पहिलो कुरा। अर्को सँगसँगै बेरोजगारीको सम्बोधन गर्ने भन्ने कुरा पनि हाम्रो छ। युवा उद्यमीहरूलाई, युवा बेरोजगारहरूलाई सम्बोधन गरेर केही विशेष कार्यक्रमहरू ल्याउँदैछौँ। अनि शिक्षाको र स्वास्थ्यको गुणस्तर बढाउने कुरा छ। भौतिक पूर्वाधारको क्षेत्रमा काम भए तापनि शिक्षाको गुणस्तर बढाउने र स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने हिसाबले पनि हामी स्वास्थ्य र शिक्षाको गुणस्तरीय सेवा पुर्याउने, कृषि क्षेत्रमा उत्पादन बढाउने र युवा उद्यमीहरू, युवा बेरोजगारहरूलाई सम्बोधन गरेर केही नयाँ कार्यक्रमहरू ल्याउने
ढङ्गले अगाडि बढेका छौँ। त्यो क्षेत्रमा हामीले आउने वर्षको कार्यक्रम, नीति र बजेट प्रस्तुत गर्दाखेरि सबैले अनुभूत गर्ने गरी प्रस्तुत गर्नेछौँ। सार्वजनिक रूपमा यसका निम्ति हामीले सुझाव सङ्कलन गर्दै पनि छौँ, मागेका पनि छौँ। म अहिले पनि सार्वजनिक रूपमा मुसिकोट नगरको समृद्धि र मुसिकोटका नागरिकहरूको खुसियालीका निम्ति यहाँहरूलाई लागेका सुझावहरू के छन् हामीलाई लेखेर पठाउन, फोन SMS-बाट पठाउन, इमेल गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सार्वजनिक रूपमा पनि त्यस्तो आह्वान गरेकै छु, गर्नेछु। तपाईँ आफैमा एउटा शालीन व्यक्तित्वको परिचय बनाउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ, अनुभवको हिसाबले अनुभवी पनि हुनुहुन्छ। तपाईँसँग व्यावसायिक अनुभव बाहेक आप्सौर गाविसको पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ। त्यो अनुभव र तपाईँको निरन्तरताको सामाजिक सेवाप्रतिको जागरुकताले तपाईँप्रति आम भुइँ मान्छेको अपेक्षा अलि बढी पनि हुनसक्छ। त्यसलाई व्यवहार त पुष्टि गर्नुपर्ने चुनौती तपाईँसँग छ। समाज विभाजित मनोविज्ञानमा छ। त्यो पार्टीका हिसाबले, भूगोलका हिसाबले वा अरू कुनै विविध पक्षबाट कसरी समायोजन गरी काम गर्न सक्नुहुन्छ? निश्चित रूपमा मबाट या आफूले प्राप्त गरेका नवनिर्वाचित प्रतिनिधिहरूबाट नागरिकहरूले धेरै नै अपेक्षा राखेका हुन्छन्। त्यो स्वाभाविक छ र हामी पनि नागरिकहरूका अपेक्षा, उहाँहरूका चाहना, उहाँहरूका माग पुरा गर्नका निम्ति नै निर्वाचित भएको हो। त्यसकारण म ढुक्क छु, म विश्वस्त पनि छु। उहाँहरूको अपेक्षा, उहाँहरूको चाहना, उहाँहरूका आशालाई हामी पुरा गर्ने गरी नै क्रमशः पुरा गर्ने गरी अगाडि बढ्नेछौँ। निराश हुन दिने छैनौँ। हामीसित योजनाबद्ध विकासका केही सोचाइहरू छन् र भुइँ मान्छे भनेर भन्नुभएको छ। अब ग्रासरुटमा रहेका, आधारभूत तहमा रहेका नागरिकहरूको, जनताहरूको, विपन्न बस्तीमा बस्नेहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी हामीले निश्चय नै कार्यक्रमहरू ल्याउनेछौँ। उहाँहरूलाई निराश हुन दिने छैनौँ। मेरो त्यसतर्फ ठुलो प्रयत्न रहनेछ, सफल भइनेछ भनेर म विश्वस्त छु। नीति कार्यक्रम त हामीले यति बेलै हेर्नेछौँ अथवा अर्को महिना हामी छलफल गर्ने बेलामा आएका नीति कार्यक्रमहरूको समीक्षा पनि होला। अब यहाँ धेरै श्रोता, तपाईँका मतदाताहरू, तपाईँकै भूगोलभित्रका विभिन्न मित्रहरूले प्रश्न चाहिँ सोधिरहनु भएको छ। पहिला उहाँहरूका प्रश्नहरू उठाइसकेपछि समय बाँकी रह्यो भने हामी थप कुरा पनि गरौँला। पहिला उहाँहरूका प्रश्नहरूमा धेरै उत्तरहरू आउन सक्छन् भन्ने लागेको छ। त्यसैले मैले ती प्रश्नहरूलाई नै पहिला उठान गर्न चाहन्छु र उहाँहरूका प्रश्नहरूका उत्तरहरू यहाँले सकेसम्म छोटकरीमा मेटाइदिनुहुनेछ। पहिलो प्रश्न तपाईँकै प्रतिस्पर्धी पनि हुनुहुन्छ विपिन विश्वास रायमाझी, उहाँको लिँदैछु। उहाँको कार्यक्रमप्रति नै टिप्पणीमा हाम्रो ध्यानाकर्षण भएको जानकारी म गराउँछु र सुझावका लागि धन्यवाद पनि व्यक्त गर्दै म प्रश्नमा लाग्दछु। विपिनजीले सोध्नुहुन्छ, देशको नयाँ राजनीतिक मोड, युवाहरूको उपस्थिति लगायतको कुराले नवनिर्वाचित नगर प्रमुखप्रति यसपालि आम मुसिकोटवासीले धेरै अपेक्षा गरेका छन्। समाजको बृहत्तर विकास, विस्तार र उत्थानका निम्ति सार्वजनिक शिक्षाको गुणस्तर सुधार र सामाजिक सचेतना एउटा मुख्य पाटो हो। सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा मुख्य बाधक शिक्षकको दलीय राजनीति, पेसाप्रति कर्तव्यबोध नहुनु, पर र विव्यासामा हुने खुलमखुला राजनीति हो। के यो तपाईँ रोक्न सक्नुहुन्छ? निश्चय नै विश्वासजीको यो अविश्वास या आशंकालाई मेटाउने गरी हामीले काम गर्नेछौँ। शैक्षिक गुणस्तर सुधारका निम्ति र सचेतना विस्तारका निम्ति सार्वजनिक शिक्षालयहरू, विद्यालयहरूको स्थितिमा परिवर्तन ल्याउने, सुधार गर्ने कुरामा हामी गम्भीर छौँ र सार्वजनिक शिक्षा क्षेत्रको सुधार नगरिकन, विद्यालयहरूको शैक्षिक गुणस्तरको सुधार नगरिकन हाम्रो समाजको, हाम्रा बालबालिकाहरूको, हाम्रा विद्यार्थीहरूको कसैको पनि भविष्य उज्यालो बनाउन गाह्रो हुन्छ। त्यसकारण हामी त्यसमा गम्भीर भएर लाग्नेछौँ र त्यसमा सफल हुनका निम्ति दलीय राजनीति वा शिक्षकहरू या कर्मचारीहरू या कसैको दलीय संलग्नताले हामीलाई बाधा पार्न दिने छैन। बाहिर मान्छेहरू आफ्ना आस्था राखेर दलीय निष्ठा राख्ने, दलप्रतिको भावना व्यक्त गर्ने, मतदान गर्ने कुरामा स्वतन्त्र भए तापनि विद्यालयभित्र, शिक्षालयभित्र त्यो पवित्र ठाउँमा कसैले पनि आफ्नो दलीय भूमिका निभाउने या दलीय भावना प्रकट गर्ने स्थिति आउने छैन। हामी विद्यालयलाई दलीय राजनीतिबाट मुक्त राखेर शुद्ध शैक्षिक विकासका निम्ति काम गर्ने गरी त्यस्ता शिक्षालय, त्यस्ता विद्याका मन्दिरका रूपमा अगाडि बढाउनेछौँ। त्यसो गर्न हामी सफल हुनेछौँ। म विश्वासजी र यस्तो आशंका राख्नेहरू सबैलाई पनि ढुक्क हुन अनुरोध गर्न चाहन्छु।
त्यसका निम्ति हामी लागि पर्नेछौँ र विद्यालयभित्र दलीय राजनीतिले, दलीय प्रतिस्पर्धाले, दलीय मुठभेडले अस्वस्थ वातावरण ल्याउन सक्ने कुरातिर हामी सधैँ सतर्क छौँ र त्यो कुरालाई रोक्नेछौँ। शालिक खत्री मुसिकोट नगरपालिका 3बाट हुनुहुन्छ। अपाङ्गता भएकाहरूका लागि नगरपालिका कसरी सहयोगी बन्न सक्छ? उहाँहरूको यो खास गरी अपाङ्गता भएकाहरूको सम्मानजनक जीवनयापन र आत्मनिर्भर गराउन तपाईँहरूले के कार्यक्रम ल्याउनुहुन्छ? हामी अपाङ्गता भएकाहरूको या फरक क्षमता भएका व्यक्तिहरूको समस्यालाई सम्बोधन गर्ने गरी उहाँहरूले पनि आफ्नो क्षमता, फरक क्षमता प्रकट गर्न पाउने, अभिव्यक्त गर्न पाउने, उहाँले पनि आफ्नो वैयक्तिक जीवनको विकास सँगसँगै पारिवारिक, सामाजिक र राष्ट्रिय क्षेत्रमा योगदान दिन सक्ने गरी उहाँहरूलाई सबल तुल्याउनका निम्ति हामी चिन्तित छौँ र अपाङ्गता भएका व्यक्तिहरूका निम्ति हाम्रो सोचाइ पनि छ। हामी अहिले नीति निर्माण गर्ने, बजेटहरूको तयारी गर्ने सिलसिलामा पनि उहाँहरूलाई केन्द्रमा राखेर सोचिरहेका छौँ। अहिले तत्कालका निम्ति हामीले उहाँहरूका अपाङ्गता भएका व्यक्तिहरूका निम्ति अपाङ्गताको प्रकारअनुसार केही चाहिँ उहाँहरूलाई सहयोग पुग्ने सामग्रीहरू, उपकरणहरू वितरण गर्ने, केहीलाई छात्रवृत्तिहरू उपलब्ध गराउने र केहीलाई मागको आधारमा सहयोग प्रदान गर्ने गरी उहाँहरूलाई सहयोग गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूका निम्ति पनि मुसिकोट नगरपालिका चिन्तित छ, उहाँहरूका निम्ति पनि कार्यक्रम ल्याउने गरी तयार छ। तारापति खरेलले सोध्नु भएको छ, निशुल्क शिक्षा र निशुल्क स्वास्थ्य कार्यान्वयनमा यहाँहरूको भूमिका के हुन्छ? पदम रायमाझी मुसिकोट नगरपालिका 7बाट हुनुहुन्छ। उहाँले पनि तपाईँको कार्यकालको शुभकामना दिँदै स्वास्थ्य र शिक्षासँग सम्बन्धित प्रश्न राख्नु भएको छ। हजुरको पहिलो घोषणा स्वास्थ्य सम्बन्धी प्रत्येक वडामा के कस्तो सुधार हुँदैछ? शिक्षा सम्बन्धी नयाँ कार्ययोजना बुदागत रूपमा प्रस्ताइदिनुहोला भन्नुभएको छ। उहाँले सामुदायिक विद्यालयलाई गुणस्तरीय गराई निजी विद्यालय बन्द गर्न मिल्छ कि मिल्दैन? निजी विद्यालय चलाउने मुसिकोटभित्र निश्चित मापदण्ड छ कि छैन भनेर भन्नुभएको छ। शिक्षा क्षेत्रको निम्ति निजी क्षेत्र या सार्वजनिक शिक्षा क्षेत्रका निम्ति मापदण्डहरू त छन् नै। हामी खास शिक्षा र स्वास्थ्यको पहुँचबाट बालबालिकाहरू टाढा नरहन् र स्वास्थ्यको पहुँचबाट बिरामीहरू, टाढाका बस्तीहरू, दुर्गमका बस्तीहरू, समुदायहरू पहुँचबाट टाढा नरहन् भन्ने कुरामा गम्भीर छौँ। र उहाँले भने जस्तै स्वास्थ्यको क्षेत्रमा म नगर प्रमुखको पद बहाली गरेपछि नै म स्वास्थ्य कर्मी पनि भएको नाताले र गाउँ गाउँमा घुम्दाखेरि उहाँहरूका अलि स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रहरूबाट टाढा रहेका समुदायका बालबालिकाहरू, महिलाहरू, त्यहाँका जनताहरूको आवाज सुनेको आधारमा पनि टाढा रहेका बस्तीहरूमा कुनै न कुनै हिसाबले स्वास्थ्य सुविधा पुग्नुपर्छ, उहाँहरू पहुँचबाट टाढा रहनुहुन्न भन्ने हिसाबले तत्काललाई जीवनजल जस्ता कुराहरू, मलमपट्टीका कुराहरू, घाउचोट लाग्दाखेरि, टाउको रुक्दाखेरि सिटामोल जस्ता औषधिहरू, केही अत्यन्तै आधारभूत स्वास्थ्य सेवाका निम्ति चाहिने चिजहरू उहाँहरूले पाउनुपर्छ भनेर तत्काल स्वास्थ्य स्वयंसेविकाहरूको जालो, उहाँहरूको नेटवर्क हाम्रो बस्ती बस्तीसम्म पुगेको। अहिले तत्काल अरू कुरा सोच्नभन्दा पहिले हामीले नगरसभा या नगर कार्यपालिकाबाट थप निर्णय नगर्दासम्मका निम्ति उहाँहरूकै नेटवर्क प्रयोग गर्ने र स्वयंसेविकाहरूलाई प्राथमिक उपचार बाकस, प्राथमिक उपचारको झोला उपलब्ध गराउने, त्यसमा 17वटा जति सामग्रीहरू, उपकरणहरू, मलमपट्टीहरू हामीले सूचीकृत गरेका छौँ। त्यति उपलब्ध गराउने गरी हाम्रो तयारी छ र असारको पहिलो हप्तामा प्रत्येक स्वयंसेविका ज्यू कहाँ त्यस्तो प्राथमिक उपचारको बाकस हामी पुर्याउँदैछौँ असारको पहिलो हप्तामा नै। त्यसका निम्ति हाम्रो नगर कार्यपालिका कार्यालयमा सामग्रीहरू आइसकेको छ। अब एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा त्यो काम गरिरहेछौँ। यो प्रारम्भिक कार्यपछि फेरि पनि आधारभूत स्वास्थ्य सुविधाका निम्ति थप शाखाहरू, केन्द्रहरू खोल्ने या अहिले भइरहेका स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीहरूलाई सबल तुल्याउने, कुन ढङ्गले गर्दाखेरि आधारभूत स्वास्थ्य सेवाबाट सबै नागरिकहरू त्यो पहुँचबाट जोडिनुहुन्छ, स्वास्थ्य सेवामा जोडिनुहुन्छ भन्ने हिसाबले हामी अझै पनि अध्ययन गर्छौँ। यसका निम्ति हामी अत्यन्तै चिन्तित छौँ र स्थानीय सरकारले गर्ने मुख्य काम पनि त्यही हो, आधारभूत स्वास्थ्य सेवा जनतालाई पुर्याउने। अर्को कुरा शिक्षाको क्षेत्रमा, निशुल्क शिक्षाको क्षेत्रमा केही ठाउँबाट गुनासो आएको छ निशुल्क शिक्षा भन्ने, तर केही विद्यालयहरूमा भर्नाको नाममा
अरू कुनै नाममा शुल्क लिने र विपन्न नागरिकहरू गरिबहरू अप्ठ्यारोमा पर्ने गरेको उहाँहरूले पीडा झेल्ने गरेको भनेर गुनासो मैले सामाजिक सञ्जाल मार्फत या मैले प्रत्यक्ष भेटमा पनि सुन्ने गरेको छु। यो कुराले मलाई छोएको छ, म गम्भीर छु र आधारभूत शिक्षा निशुल्क हुनपर्ने हाम्रो संविधानले प्रत्याभूत गरेको कुरा, हाम्रो राज्यले प्रत्याभूत गरेको कुरा हामी स्थानीय सरकारले पनि प्रत्याभूत गर्नुपर्छ र त्यसको ग्यारेन्टीका निम्ति हामीले जे व्यवस्था गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरामा म गम्भीर छु। हाम्रो स्थानीय सरकार गम्भीर हुनेछ र हामीले उहाँहरूका पीडालाई बुझेर शिक्षा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने गरी, हर तरहले निशुल्क भएको महसुस गर्ने गरी विपन्नहरूलाई, आधारभूत तहका नागरिकहरूलाई पीडा नहुने गरी हामीले आधारभूत तहको यो शिक्षालाई निशुल्क गर्ने गरी विद्यालयहरूलाई, हाम्रो शिक्षा क्षेत्रलाई पर्याप्त बजेट विनियोजन गर्ने, कहीँ केही कमी कमजोरी छन् भने त्यसलाई हटाउनका निम्ति विद्यालयहरूलाई, शिक्षा प्रशासनलाई निर्देशन गर्ने गरी अगाडि बढ्नेछौँ। त्यसको लागि यो नीति कार्यक्रम र यो बजेटमै हामीले केही देख्न पाउँछौँ। यतिखेरकै यही नीति कार्यक्रम, यही बजेटमै हामीले त्यसका निम्ति पर्याप्त तयारी साथ ल्याउनेछौँ। पदमजीकै अर्को प्रश्न पनि छ। मुसिकोटले के भन्छ, जीवन खरेलले भन्छ भन्ने नाराको ऋण तिरेर 5 वर्षमा भ्याउनुहुन्छ त? जनजागरण प्राथमिक विद्यालयमा पुग्नु भएको छ भन्नुभएको छ। उहाँले त्यो एउटा प्राथमिक विद्यालयको विषयमा अलिकति केही समस्या होला, त्यहाँ तपाईँले बुझ्नुभएको होला, त्यसैले पनि उहाँले त्यो विद्यालयको विषय उठाउनु भएको होला। मुसिकोटले के भन्छ, जीवन खरेलले भन्छ भनेर जुन मलाई लोकप्रिय बनाउने गरी मुसिकोटमा जीवन खरेलको आवश्यकता छ भनेर अरूलाई पनि प्रचार गर्ने र मलाई पनि गम्भीर बनाउने गरी जुन नारा लाग्यो, त्यसपछि म विजयी पनि भएँ। सारा मतदाताहरूको मतदानबाट भारी मतले म विजयी भइसकेपछि त्यो नारा, उहाँहरूको त्यो मतदानले सुम्पेको जिम्मेवारीप्रति म गम्भीर छु र मलाई यो दायित्व बोध भएको छ। म सबै मेरा शुभेच्छुकहरूलाई र सबै मतदाताहरूलाई, मुसिकोट नगरवासीहरूलाई र वरपरका सबैलाई त्यो नाराले प्रक्षेपण गरेको, नाराले मागेको मेरो भूमिकाप्रति म गम्भीर छु। त्यो अनुसार म लागिरहनेछु। अब ऋण त जनताको विश्वास, जनताको मतदानको विश्वास, उहाँहरूको मायाको, उहाँहरूको भरोसाको, उहाँहरूको प्यारको यो ऋण त तिरेर कहिल्यै सकिन्न। तर मुसिकोट नगरपालिकामा 5 वर्षसम्म इमान्दार प्रतिनिधिको रूपमा मुसिकोटको समृद्धिका निम्ति लगातार काम गर्ने गरी, नथाकिकन लगातार एकदम इमानका साथ, समर्पणका साथ काम गरेर ऋण तिर्नका निम्ति जीवन खरेल इमान्दार छ भन्ने छाप चाहिँ छोड्नेछु। मधु सुबे रायमाझीले प्रश्न गर्नुभएको छ। उहाँले प्रश्नकर्तालाई कामले उत्तर दिन सक्नुहुन्छ भन्नुभएको छ। उहाँले चाहिँ जति प्रश्नहरू आइरहेछन् त्यसलाई कामले उत्तर दिनुहुन्छ नि भनेर भन्नुभएको छ। उत्तर त कामले नै दिने हो। कुराले उत्तर दिएर त अहिलेको जमानामा मान्छेलाई चित्त बुझ्दैन। म कामले नै, व्यवहारले नै सबैलाई जवाफ दिने गरी, उहाँहरूले उत्तर पाउने गरी अगाडि बढ्नेछु। ध्रुव थापाले फेसबुकबाट लाइभ गरियोस् भन्नुभएको छ। हामी अवश्य गर्नेछौँ। माधव काफ्लेले पनि फेसबुक लाइभ गर्ने भन्नुभएको छ। हिरामणी आचार्यले बागलुङतिर पनि आउनुहोला भन्नुभएको छ। म माधव काफ्लेजीकै प्रश्न लिन्छु। उहाँले सोध्नुभएको छ, नगरको बजेट विनियोजन भोटरलाई खुसी पार्ने हुन्छ कि नगरको विकास गर्ने? वर्षायाम सुरु हुन बित्तिकै सडक खोसिरिन सुरु गर्ने कि हिउँदमा सडकको सही स्तर उन्नति गर्ने? स्थानीय स्तरमा उत्पादन बढाउने र बजारीकरण गर्ने विषयमा तपाईँका योजना के छन्? अनुदान, शिक्षक अभाव, बालबालिका शिक्षाबाट वञ्चित हुने, विद्यालयमा राजनीतिक हस्तक्षेप हुने विषयलाई कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री रोजगार कार्यक्रम झारा टार्ने भयो, यसको अनुगमन कसरी गर्नुहुन्छ? भ्रष्टाचार नियन्त्रणमा तपाईँको भूमिका के हुन्छ भनेर धेरै प्रश्न सोध्नु भएको छ। सबै प्रश्नहरू राम्रा छन् र उहाँको सबै प्रश्नप्रति, उहाँको सदाशयका साथ आएका प्रश्नहरूप्रति हामी गम्भीर भएर त्यसको जवाफ दिनका निम्ति, व्यवहारबाट जवाफ दिनका निम्ति लाग्नेछौँ। एउटा कुरा त भोटरहरूलाई खुसी पार्नुहुन्छ कि मुसिकोट नगरको विकास गर्नुहुन्छ भन्ने। भोटरहरूलाई खुसी पार्ने भन्नाले सबैका भोटरलाई खुसी पार्ने हो हामीले। यो चाहिँ अब मलाई दिएको या अरूलाई दिएको या उसलाई दिएको यसलाई नदिएको भन्ने भेदभाव अब हामीबाट रहने छैन। सबैलाई भोट दिनेहरू सबै नागरिकहरूप्रति एकदम चाहिँ इमान्दार भएर उहाँहरूको सपना साकार पार्न हामीले लाग्ने हो।
त्यसो भएर सबैका भोटरलाई चित्त बुझाउने गरी अगाडि बढेपछि मुसिकोटको समृद्धि पनि हुने नै छ, मुसिकोटको विकास पनि हुनेछ, सायद नागरिकहरूको पनि चित्त बुझ्नेछ। त्यसकारण हामी एउटाका मतदाताका निम्ति होइन, एउटा दलका मतदाताका निम्ति होइन, सबै दल सबै उम्मेदवारका मतदाताहरूलाई उत्तिकै सम्मान दिएर उहाँहरूको भावनालाई कदर गर्दै अगाडि बढ्नेछौँ, एउटा कुरा। अर्को, विकासको सवालमा ठ्याक्कै समय सकिएपछि वर्षायाममा मात्रै कोसिस गरेर त हुन्न भन्ने उहाँको कुरासित हामी सहमत छौँ। हामीले विकासका निम्ति समयमै बर्खा नलाग्दै हिउँदमै तयारी गर्नुपर्ने हुन्छ। अर्को स्थानीय स्तरमा उत्पादन बढाउने र बजारीकरणको कुरा छ। अघि पनि तपाईँले केही जोड्नु भएको छ। त्यसपछि शिक्षाबाट जुन वञ्चित हुने, राजनीतिक हस्तक्षेप हुने विषयलाई कसरी हेर्नुहुन्छ भन्ने छ र प्रधानमन्त्री रोजगार कार्यक्रम झारा टार्ने भयो कि भन्ने कुरा छ। शिक्षाको सवालमा मैले अघि नै भनिसकेको छु। अर्को चाहिँ कृषि उत्पादन बढाउने सवालमा हामीले नीतिगत निर्णय गरिसकेका छौँ। अब त्यसलाई बजेट विनियोजन गर्ने, नीति र कार्यक्रममा ल्याउने, नगरसभाले पारित गर्ने काम बाँकी छ। नीतिगत रूपमा कार्यपालिकाबाट अगाडि बढिसकेको छ। हामीले अब किसानहरूको उत्पादनलाई बजार सुनिश्चितता, त्यसको बिक्री सुनिश्चितता हुने गरी संरचनाहरू बनाउने, विनिमय केन्द्रको स्थापना गर्ने र कृषि उपजहरू बाहिर पनि पठाएर बिक्री गर्नका निम्ति केही सम्झौताहरू गर्ने गरी सोचिरहेका छौँ। त्यसो भएर किसानको उपजको बिक्री ग्यारेन्टी भएपछि कृषि उत्पादन निश्चय नै बढ्नेछ भन्ने हामीलाई विश्वास छ। यसको बजारीकरण पनि हुने नै भयो। बजारीकरणको र बिक्रीको व्यवस्थाका निम्ति नगरपालिकाले सहकारी पसल या कुनै एउटा समूह संस्थागत तरिकाले विनिमय केन्द्र स्थापना गर्ने गरी सोचेको छ। अर्को, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई झारा टार्ने बनाउनुहुन्न। यो मार्फत अहिले पनि झारा टारै मात्रै भएको छैन, बढी यसको केही कार्यक्रमको बारेमा बढी नकारात्मक प्रचार पनि हुने गर्छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका व्यक्तिहरूले रोजगारी पाउनु, एउटा रोजगारी पाउनु, बेरोजगारहरूले रोजगारी पाउनु पनि एउटा स्वयं व्यक्तिको, नागरिकको विकास हो, त्यसरी भएको छ। अर्को, केही चौपारीहरू, पोखरीहरू निर्माण गर्ने, वृक्षारोपण गर्ने जस्ता वातावरणीय सरसफाइको क्षेत्रमा निकै राम्रा कामहरू उहाँहरूले गर्नुभएको छ। बाटोघाटोको सरसफाइ गर्ने, बाटोमा नाली काट्ने, बाढीबाट, भलबाट, पहिरोबाट सडकलाई जोगाउने क्षेत्रमा उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। केही सकारात्मक पाटोहरू छन्। कोहीले झारा टार्ने गरी गर्ने, कसैले ठग्ने कुरा, एक दुईजनाको नकारात्मक पक्षलाई लिएर हामीले कार्यक्रमलाई असफल पार्नेतिर जानुहुन्न। प्रधानमन्त्री रोजगार कार्यक्रमका राम्रा पक्षहरूलाई अगाडि बढाएर लानुपर्छ र हामीले यसको राम्रो अनुगमन गर्ने र अझै प्रभावकारी, अझै ठोस, अझै उपलब्धिमूलक काम गर्ने र बेरोजगारहरूले, अझै धेरै बेरोजगारहरूले रोजगारी पनि पाउने गरी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उहाँको चिन्ताप्रति धन्यवाद छ। भ्रष्टाचारको सवालमा अब हामी अत्यन्तै गम्भीर रहनेछौँ। भ्रष्टाचारको सवालमा नागरिकले कहीँ पनि अनियमितता, कहीँ पनि भ्रष्टाचार भएको सूचना दिनासाथ, त्यस्तो सङ्केत पाउनासाथ हामी एकदम एक्सनमा उत्रिहाल्नेछौँ। हामी सारा जनप्रतिनिधिहरू र हामी सम्बन्धित नगर कार्यपालिकाको कार्यालय मातहतका कुनै पनि निकायमा, कुनै पनि ठाउँमा अनियमितता, भ्रष्टाचारलाई रोक्नका निम्ति अधिकतम प्रयास गर्नेछु र त्यसमा कसैले पनि भ्रष्टाचार भयो भन्ने महसुस हुन दिने छैन। त्यसका निम्ति हामीले हाम्रा संरचनाहरू, हाम्रा विधिहरू सबै प्रयोग गर्नेछौँ। विधि, कानुन र नियमले भ्रष्टाचार हुन दिँदैन। त्यसको कार्यान्वयन अलि सबल तरिकाले, ठोस तरिकाले हुनुपर्छ। हामी गर्नेछौँ। अब म ऋषि तिवारीको सुझाव लिन गइरहेको छु। उहाँले सुझाव दिनुभएको छ, मेयर भइसकेपछि पार्टीगत रूपमा तपाईँलाई प्रयोग गर्न खोज्छन्, तिनको पछि नलागी, जसरी जनताले काङ्ग्रेस एमाले नभनी भोट राखे त्यसै गरी सबैको बनेर काम गर्नुहोला भन्नुभएको छ। हरि पाठकजीले चुनावमा भोट माग्न जाँदा तपाईँहरूले समस्या देख्नु भएको छ, नागरिकले गुनासो पनि गरेका छन्। अब पनि टोलटोलमा गएर गुनासो सुन्ने र व्यावहारिक नीति लिने काम जसले गर्छ उसलाई सधैँ समर्थन र सम्मान र सलाम हुन्छ भन्नुभएको छ। ठिक हो। अब जनप्रतिनिधि नहुँदाखेरि एउटा राजनीतिक पार्टीको
कार्यकर्ताका रूपमा आन्दोलनमा भाग लिँदाखेरि पार्टीको मात्रै प्रवक्ता, पार्टीको मात्रै कार्यकर्ता भइन्छ। अब जनप्रतिनिधि भइसकेपछि सबैको साझा, यहाँका सबै नागरिकको, सबै मतदाताको, सबै राजनीतिक दलको, सबै सङ्घ संस्थाको साझा प्रतिनिधि हामी भएको हुनाले अब साझा प्रतिनिधि भएको अनुभूति दिने गरी, सबैले त्यो महसुस गर्ने गरी हामी काम गर्नेछौँ। हामी कुनै एउटा दलको प्रवक्ता, कुनै एउटा दलको मात्रै कार्यक्रम लागू गर्ने, अरू कुनै दलले आफ्नो प्रतिनिधि हो भनेर महसुस गर्न नसक्ने गरी काम गर्ने छैनौँ। जसरी सबै मतदाताहरूले दलीय हिसाबले नसोचेर हामीलाई मतदान गर्नुभयो, जिताउनुभयो, कुनै पक्षपात राख्नु भएन। नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको भए तापनि विभिन्न ठाउँमा आस्था राख्नेहरूले पनि हामीलाई मतदान गर्नुभएको छ। त्यसप्रति हामी अत्यन्तै ऋणी छौँ। त्यसबाट हामी सुसूचित पनि छौँ। त्यसो भएर सबै मतदाताहरूको भावना समेट्ने गरी हामी साझा उम्मेदवार बनेर, साझा प्रतिनिधि बनेर नै काम गर्नेछौँ। सागर कार्कीले जनताको कुरा सुन्न प्रत्येक महिनामा सबै जनप्रतिनिधिले एक दिन केही समय राख्नु पर्यो भन्नुभएको छ। उहाँको एउटा प्रश्न पनि छ, विदेशमा बसेका नेपालीहरूको घटना हुँदा काठमाडौँदेखि सब पालिकासम्म ल्याउने प्रक्रियामा पालिकाले केही गर्न सक्छ कि भनेर भन्नुभएको छ। उहाँको सुझावका निम्ति धेरै धन्यवाद छ। आफ्नो नगरपालिकाको नागरिकले विदेशमा मृत्युवरण गर्दाखेरि, दुर्घटनामा पर्दाखेरि मुसिकोट नगरपालिका उहाँ भएको आफ्नो स्थानीय तहको सरकार यत्तिकै मुखदर्शक बन्न सक्दैन। उहाँहरूका निम्ति के गर्न सकिन्छ, हामीले गर्न सक्ने कामहरू गर्नेछौँ। त्यो उहाँहरूका निम्ति हामीले गर्न पर्ने कामको सिलसिलामा, सन्दर्भमा उहाँ सागरजीले उहाँले भन्नुभयो जस्तो गर्न पनि सकिन्छ, अथवा उहाँ पीडितका, मृतकका परिवारलाई अरू तरिकाले सहयोग गरेर पनि उहाँहरूलाई मुसिकोट नगर सरकार हाम्रा निम्ति गम्भीर छ, हामीलाई हाम्रो पीडाप्रति सहानुभूतिशील छ भन्ने हामीले पार्न सक्छौँ। उहाँको सुझावलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को सँगसँगै आएको सुझाव छ, नगरपालिकाले अथवा हामी प्रतिनिधिहरूले नियमित रूपमा महिनामा जनताको कुरा सुन्ने व्यवस्था हुनुपर्छ भन्नुभएको छ। मैले अब आवधिक रूपमा समुदायमा जाने, वडाहरूमा जाने, विभिन्न सङ्घ संस्थाहरूमा भिजिट गर्ने, विद्यालयहरूमा, अरू संस्थाहरूमा पनि जाने, प्रत्येक ठाउँमा पुग्ने र उहाँहरूका समस्या स्थलगत रूपमै बुझ्ने अनि स्थलगत रूपमै आफूले अनुगमन गर्ने, मोनिटरिङ गर्ने कुरामा ध्यान दिने गरी योजना बनाएको छु। अघि एकजना साथीले हाम्रो विद्यालयमा जानुभएको छ कि छैन भन्नुभएको थियो। अब सबै विद्यालयमा अहिलेसम्म नपुगेको भए तापनि अब सबै विद्यालयमा पुग्ने गरी मैले प्लान बनाएको छु। सबै विद्यालयमा, सबै संस्थाहरूमा, सबै बस्तीहरूमा नियमित रूपमा पुग्ने र त्यहाँको जानकारी लिने, त्यहाँका निम्ति के सहयोग गर्न सकिन्छ भनेर त्यहीँको समुदायसित छलफल गर्ने र त्यो कुरालाई नगर कार्यपालिकामा आफ्नो कार्यालयमा ल्याउने गरी मैले योजना बनाएको छु, त्यस्तो सोच बनाएको छु। सुझावका निम्ति सबैलाई धन्यवाद छ। अमृत छेत्रीले प्रश्न गर्नुभएको छ, चुनाव सकिएको यति पछिसम्म पनि खादा र अबिरको लोभ किन? नगरपालिकामा 6वटा विषयगत समितिमा गठबन्धनका वडा अध्यक्षहरूले कुनै पद पाउनु भएन रे। भोलिको दिनमा पार्टी बाहेकका मान्छे नगरपालिकाको लाइनमा बस्नुपर्ने त होइन? छिमेकी पालिका नेपालकै स्वतन्त्रहरूले जितेका पालिकामा जनप्रतिनिधिहरूले कामको एक्सनमा गइसके। तपाईँहरू भोट माग्ने बेलामा पुगेका दुर्गम जनताको मर्म बुझ्न कहिले जानुहुन्छ भन्नुभएको छ। ठिक छ, यो एकदम राम्रो चासोका साथ यो प्रश्न आएको छ। यो माला खादा टिका हामीले लगाएको हुनाले हामीले लोभ गरेर लगाएको हो कि भन्ने परे होला। त्यस्तो होइन, हामीलाई यसको पटक्कै लोभ छैन। मैले निर्वाचित भएको 1 हप्ता पछि नै अब माला लगाउने, टिका लगाउने, खादा लगाउने, बाजा बजाउने सबै टाइम सकियो। अब हामी काममा लाग्नेछौँ। त्यसो भएर सबै समुदाय, सबै सङ्घ संस्था, सबै राजनीतिक दलहरू, समूहहरू हामीसित अन्तर्क्रिया गर्ने, विकासका योजना बनाउने, काम गर्ने कुरामा अन्तर्क्रियाका निम्ति तयार हुनुहोला, सल्लाहका निम्ति, प्लान बनाउनका निम्ति तयार हुनुहोला। हामीलाई सम्मानका कार्यक्रम केही पनि नराख्नुहोला भनेर सार्वजनिक रूपमा फेसबुक मार्फत मैले आह्वान गरेकी थिएँ र त्यति बेलै मैले बोलाइएको ठाउँमा नजाँदाखेरि शिष्टाचार विपरीत हुने हुनाले हामी हिँडिरहेछौँ। तर जाने चाहना छैन। यो अलि बढी भयो भनेर मैले सार्वजनिक आफ्नो चिन्ता, आफ्नो दृष्टिकोण मैले फेसबुक मार्फत उति बेलै सार्वजनिक गरेको हुनाले अहिले यस विषयमा बोल्न पर्दैन होला। मेरो फेसबुकको स्ट्याटस हेर्नुभयो भने थाहा हुनेछ। तर अब हामीले लिन नचाहे तापनि, हामीलाई लोभ नभए तापनि
कसैले अब हाम्रै नागरिकहरूले, हाम्रा सङ्घ संस्थाहरूले, मुसिकोट नगरवासीहरूले खुसीका साथ, शुभकामनाका साथ, सद्भावका साथ हामीलाई अभिनन्दन गर्दा, हामीलाई शुभकामना दिँदा, हामीलाई धन्यवाद दिँदाखेरि त्यो ग्रहण गर्नु हाम्रो शिष्टाचारभित्रको, कर्तव्यभित्रको कुरा भए हुनाले हामीले ग्रहण गरिरहेको मात्रै हो। हामीलाई यसप्रति कुनै पनि लोभ छैन। हामीलाई लोभ त काम गरेर देखाउने विषयमै छ। यहाँको चासोप्रति मेरो पनि उत्तिकै चासो छ। सही विषय उठाएकोमा धन्यवाद पनि छ। हामी खादा टिका लगाउन हिँडिरहेको होइन भन्ने बारेमा सबैजना स्पष्ट हुनु होला। त्यो त स्पष्ट भइ नै हाल्यो। अर्को चाहिँ यो विषयगत समितिमा अरू वडा अध्यक्षहरूले कुनै पद पाउनु भएन रे, यो तपाईँहरूको काममा पछि फेरि अरू सबै पार्टीका मान्छे लाइनमा लाग्नुपर्ने पो हो कि, यस्तो आशंका चाहिँ उहाँले व्यक्त गर्नुभएको छ? त्यस्तो केही छैन। हामी कार्यपालिकामा बैठक बस्दाखेरि सबै वडा अध्यक्षज्यूहरू, सबै कार्यपालिका सदस्यज्यूहरूको समान हैसियत छ। सबैको विचार प्रकट हुने, सबैको विचार कार्यक्रममा समाहित हुने, सबैजनाले भूमिका पाउने गरी नै हामी अगाडि बढेका छौँ। हामीले त्यस्तो केही एकलौटी बनाउने ढङ्गले अगाडि बढेको होइन। पहिलो बैठकमा जुन चाहिँ प्रचारमा आयो, जुन ढङ्गले प्रचारमा आयो, प्रचारमा आए अनुसारको नराम्रो भावना, नराम्रो व्यवहार बैठकभित्र केही भएको होइन। बैठकबाट निस्किसकेपछि साथीहरूमा त्यस्तो केही विचार आएछ। जुन विचार अभिव्यक्त भयो त्यो चाहिँ व्यवहारता पुष्टि हुने खालको छैन। मैले नगर प्रमुखले विषयगत समितिका संयोजकहरू तोक्ने गरी हाम्रो व्यवस्था छ। मैले सबै साथीहरूलाई नै समेट्ने गरी तोकेकोमा बरु जसले बाहिर यस्तो प्रचारमा ल्याउनु भयो उहाँहरूले नगर प्रमुखले नदिएको अथवा प्रस्ताव नगरेको या नतोकेको होइन, उहाँले अस्वीकार गरेको चाहिँ हो। त्यतिखेर स्वीकार गरिदिनुहोस् भनेर मैले धेरै बिन्ती गरेको, अनुरोध गरेको पनि हो। साथीहरूले त्यतिखेर स्वीकार गर्न सक्नु भएन। खास समस्या त्यो मात्रै हो। स्वीकार गरिदिनुहोस् भनेर मैले धेरै अनुरोध गरेको हो। मैले प्रस्ताव नगरेको, मैले नतोकेको होइन। सबै साथीहरूलाई भूमिका दिने गरी नै मैले त्यतिखेर पनि सोचेँ, अहिले पनि सोचिरहेछु, सधैँ सोचिरहनेछु। हामी सबै त्यहाँ भएका सबै प्रतिनिधिहरू, सबै कार्यपालिकाका सदस्य, नगर प्रमुख, उपप्रमुख सहितका नगरसभाका सबै सदस्यहरूको भूमिका आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। यो कुरालाई मैले अनुभूत गरेको छु। यो सबैले नगर प्रमुख यसप्रति गम्भीर छ, यसलाई अनुभूत गरेको छ। कसैप्रति पनि काखा पाखा नगर्ने गरी नगर प्रमुखको दृष्टिकोण छ, भावना छ भन्ने बारेमा सबै स्पष्ट भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भावना बुझिसकेपछि पछि पनि जहिले पनि कोही चाहिँ एकदम नजिकको ठानिने, कोही टाढा हुने, कसैको पालो छिटो आउने, कसैको ढिलो आउने हुन्छ कि भन्ने यहाँको जुन चिन्ता छ त्यस्तो रहने छैन, त्यस्तो अवस्था रहने छैन भनेर ढुक्क हुन अनुरोध गर्छु। पक्कै पनि यो कुरा अलि बढी प्रष्ट पनि भएको छ। सामाजिक सञ्जालहरूमा यसको सन्दर्भमा विभिन्न टिका टिप्पणीहरू पनि भइरहेका थिए। यसलाई तपाईँले प्रष्ट पारिसक्नु भएको छ। अर्जुन अर्यालले एउटा गीत सम्झिनु भएको छ। सायद यो तपाईँहरूले गुनगुनाइरहेको, पहिला गाइरहेको गीत पनि हुनसक्छ। मन रुन्छ सुस्याउँछ पँधेरो, गरिबको दुखीको मन हुन्छ अँधेरो, जुन लाउनेछन् गरिब दुखीका दिन आउनेछन्, गरिब दुखी एकजुट भई जाग्दैछन्, शोषक जाली तर्केर भाग्दैछन् भन्ने खालको गीत। के गरिब दुखीका दिन आयो होला? धेरै धन्यवाद छ अर्जुनजीलाई यो पुरानो गीत सम्झाएकोमा। आन्दोलनको दौरानमा, आन्दोलनबाट विजयी भइसकेपछि त्यतिखेर पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा पञ्चायती व्यवस्था गइसकेपछि, बहुदल प्राप्तिपछि विजयको अवस्थामा अनि हाम्रा सपनाहरू, हाम्रा सङ्कल्पहरूलाई हामीले गीत बनाएर गाउँदै पनि हिँड्यौँ। तिनैमध्ये जुन लाउने छन् नरुनु दुखीका दिन आउनेछन् भनेर मैले गाएको गीत धेरैजनाले सम्झिनुहुन्छ, मैले पनि सम्झिन्छु र मलाई मेरो भावनालाई मैले गीतमा व्यक्त गरेको हो। हाम्रो भावनालाई, हाम्रो आदर्शलाई मैले त्यो गीतमा अभिव्यक्त गरेको थिएँ। त्यो आदर्शबाट हामी अहिले पनि विचलित छैनौँ। पहिल्यै जसरी गरिबहरू, दलितहरू, उपेक्षितहरू, अपहेलितहरू, शोषितहरूको अवस्था जुन दयनीय थियो, त्यो अवस्थाबाट उहाँहरू धेरै माथि उठिसक्नु पनि भएको छ। उहाँहरूले धेरै अधिकार प्राप्त गर्नुभएको छ।
तर हामीले सोचे जस्तै गरी उहाँहरूका दिन अझै पनि उहाँहरू सम्पन्न हुने, समानतायुक्त समाज बन्ने, सबै जनताले खुसियाली प्राप्त गरेको समानतायुक्त समतायुक्त समाज बनाउने हाम्रो सपना अझै पुरा भएको छैन। हामी त्यही सपना, त्यही आदर्श सँगालेर मनमा राखेर निरन्तर अभियानमा छौँ। कहिले राजनीतिक आन्दोलनमा, कहिले स्थानीय र अरू विभिन्न किसिमका निर्वाचनहरूमा, सरकार निर्माणमा, सरकार मार्फत उहाँहरू जस्ता दुखी गरिबहरूका दिन ल्याउने कार्यक्रम कसरी ल्याउन सकिन्छ, उहाँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामी चिन्तित छौँ। अहिले पनि नगर प्रमुखको हैसियतले म गरिब दुखीका दिनहरू कसरी ल्याउन सकिन्छ भनेर नै प्रयत्नशील रहनेछु। अब हेमनाथ खरेलले सोध्नु भएको छ, हाम्रो नगरपालिकामा वर्षेनी कति युवालाई नयाँ रोजगारी सिर्जना गर्ने तथा कति नागरिकलाई स्थानीय स्रोत र साधनलाई उपयोग गरी स्वोद्यमी बनाउने लक्ष्य लिनुभएको छ। शिक्षामा सुधारको लागि मुसिकोटबाट विश्वभरका नामी विश्वविद्यालयमा अध्यापन गराउने के कति प्रोफेसरहरूसँग प्रत्यक्ष सुझाव लिनुभयो र अन्त्यमा तपाईँको प्रतिद्वन्दी उम्मेदवार विपिन विश्वास रायमाझीको घोषणापत्र पढ्नुभयो या पढ्नु भएको छैन? झर्को नमानी तिनैवटै प्रश्नको जिम्मेवारपूर्ण उत्तर दिनुहोला भन्नुभएको छ। कुनै पनि प्रश्न आउँदाखेरि झर्को मान्ने बानी छैन मेरो। प्रश्नकर्ताहरूलाई धेरै धन्यवाद छ। मैले विपिनजीको प्रतिस्पर्धी उम्मेदवार सबैको घोषणापत्र पहिले एकचोटि पढिसकेँ र अब दोस्रो पटक फेरि पढ्दैछु। फेरि नीति कार्यक्रम र बजेट निर्माणको सिलसिलामा फेरि दोस्रो पटक सबैका घोषणापत्रहरू पढ्दै गइरहेको छु। अर्को कुरा, हाम्रा विज्ञहरू, प्रोफेसरहरू, बौद्धिक व्यक्तिहरू, बुद्धिजीवीहरू, खास गरेर योजना निर्माण, आर्थिक सामाजिक विकास, समृद्धिको सवालमा केही गर्न सक्ने, सोच्न सक्नेहरूसित, देशभित्र रहेका विदेशमा रहेका थुप्रैसित मैले निर्वाचन अघि निर्वाचन पछि पनि सम्पर्क गरिरहेको छु। उहाँहरूका सुझावहरूलाई समेट्ने गरी मैले प्रयत्न गरिरहेको छु र अब मैले इमेल मार्फत पनि उहाँहरूका सुझाव पाउने गरी सार्वजनिक आह्वान पनि गर्नेछु। सँगसँगै वर्षेनी कति युवालाई उद्यमी अब वर्षेनी कति युवालाई उद्यमी बनाउने, बेरोजगारीको सङ्ख्या कसरी घटाउने भन्ने बारेमा हामी सङ्ख्याको बारेमा अब यो नगरसभामा बजेट ल्याउँदाखेरि नीति कार्यक्रम पारित गरेपछि नीति कार्यक्रम र बजेट आउँदाखेरि सङ्ख्या यकिन गर्नेछ सभाले। तर बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने, उहाँहरूलाई रोजगारी दिलाउने, युवाहरूलाई लक्षित गरेर उद्यम सहकारी युवा उद्यमीहरूका समूह बनाउने, उहाँहरूको बेरोजगारी सङ्ख्या घटाउने गरी हामीले कार्यक्रम चाहिँ ल्याउँदैछौँ। हामी आर्थिक विकास समितिको बैठकमा यो विषयलाई एकदम महत्त्व दिएर छलफल अगाडि बढाएका छौँ। निश्चितै रूपमा सङ्ख्या अहिले यकिन नभए तापनि हामी यो विषयमा कार्यक्रम ल्याउँदैछौँ। यसमा ढुक्क हुन अनुरोध गर्छु। मणिराम काफ्लेले मुसिकोट निवासी, हाल ओमानमा हुनुहुन्छ मणिराम काफ्ले। उहाँले मुसिकोट नगरपालिकालाई नमुना नगरपालिका बनाउने सपना विगतमा पनि देखाइयो, अहिले पनि। तर वास्तवमा नमुना नगरपालिका भनेको के हो? के मुसिकोटका जनताले निष्पक्ष रूपमा विकासको अनुभूति गर्न पाउनेछन् त? यो प्रश्नको कति एन्सर आइ पनि सकेको छ, कति अब आउनेछ। बसाइसराईको ठुलो समस्या समाधान गर्न के योजना ल्याउनुहुन्छ? विदेशमा रहने मुसिकोटवासीलाई तपाईँले हेर्ने नजर कस्तो छ? खास गरी विदेशमा रहनेहरूले भोट हाल्दैनन्, त्यसकारण विदेशलाई हेर्ने नजर चाहिँ राम्रो हुन्न भन्ने खालको आशयबाट यो प्रश्न आएको हुनुपर्छ। खानेपानीको समस्या राजनीति गर्ने आधार हुन्छ कि समस्या समाधान हुन्छ? र सामान्य जीवन गाउँमै बिताउने वातावरण कसरी बन्छ? हामी बसाइसराईलाई रोक्ने गरी युवाहरूलाई उद्यम सहकारी या स्वरोजगार बनाउने, रोजगारीका अवस्थाहरू सिर्जना गर्ने गरी कार्यक्रम ल्याउँदैछौँ भनेर मैले भनिसकेको छु। बसाइसराई रोक्ने गरी हामी कार्यक्रम त ल्याउँदैछौँ, सँगसँगै बसाइसराई उहाँहरूलाई प्रत्यक्ष रूपमा रोजगारी दिने एउटा कुरा छ, अप्रत्यक्ष रूपमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चारको असुविधा भएर सुविधायुक्त ठाउँमा जाने कुरालाई पनि यही सुविधाहरू उपलब्ध गराउने, सकेसम्म यहाँ भौतिक पूर्वाधार र अरू सामाजिक विकासका, आर्थिक विकासका कार्यक्रमहरू भरमार रूपमा ल्याएर बसाइ सर्ने जनसङ्ख्यालाई यतै आकर्षित गर्ने गरी पनि हामी अगाडि बढ्नेछौँ। अर्को फेरि गइसकेका, बसाइ सरेर गइसकेकाहरूलाई पनि आफ्नो जन्मभूमिमा आएर केही बस्न, अस्थायी रूपमा बसोबास गर्न, स्थायी रूपमा बसोबास गर्न, व्यवसाय सञ्चालन गर्न, कुनै न कुनै तरिकाले
यतैतिर आकर्षित गर्ने गरी गर्नका निम्ति हामीले केही कार्यक्रम त्यसका निम्ति पनि बनाउँदैछौँ। मुसिकोट नगरपालिकाले यो उहाँले उठाएको बसाइसराईको समस्याप्रति हामी गम्भीर नै भएर कार्यक्रम बनाउन गइरहेका छौँ। खानेपानी समस्याको बारेमा हामी योभन्दा पहिले पनि 5 वर्षको नगर सरकारले खानेपानीको समस्यालाई खानेपानीलाई अति महत्त्व दिएर 74% भन्दा बढी घरधुरीमा एक घर एक धारा खानेपानी कार्यक्रम पुग्ने गरी अत्यन्तै असुविधा भएका डाँडा काँडामा अप्ठ्यारा बस्तीहरूमा 1.5 घण्टा 2 घण्टासम्म हाम्रा दिदीबहिनीहरूले भाउजूहरूले बुहारीहरूले अत्यन्तै कष्टका साथ खानेपानी बोक्न पर्ने ओसार्न पर्ने ठाउँहरूमा खानेपानी सुविधा दिलाउनु भएको छ योभन्दा पहिलेको सरकारबाट पनि। अब बाँकी ठाउँमा पनि हामी त्यही तरिकाले एक घर एक धारा कार्यक्रमलाई पूर्ण बनाउने गरी खानेपानी कार्यक्रमलाई व्यवस्थित रूपमै सञ्चालन गर्नेछौँ। यो कार्यक्रम अत्यन्तै प्रभावकारी कार्यक्रमका रूपमा छ। अरू सँगसँगै विकासको सपना समृद्धिको कुरा 5 वर्षको कुरा ल्याउनु भएको छ। धेरै कुराहरू अघि मैले भनि पनि सकेको छु। खानेपानीको कुरा सँगसँगै कृषि र सिँचाइलाई ठुलो प्राथमिकतामा राखेर कृषि उत्पादन बढाउने, शिक्षा स्वास्थ्यको पहुँचबाट टाढा परेकाहरूलाई गुणस्तरीय शिक्षा गुणस्तरीय स्वास्थ्य सेवा दिने गरी पहुँचमा ल्याउने र युवाहरूलाई अथवा बेरोजगारहरूलाई रोजगारीमा स्वरोजगारीमा तान्ने, उहाँहरूलाई त्यस्ता अवसरहरू दिलाउने, आय आर्जनका कार्यक्रमहरू ल्याउने, सँगसँगै पूर्वाधारका बाँकी कामहरू अधुरा कामहरूलाई सम्पन्न गर्ने र केही बाँकी सुरु गर्न बाँकी कामहरूलाई सुरु गर्ने गरी पूर्वाधारका कामहरू राम्रो ढङ्गले सम्पन्न पार्ने र मुसिकोट नगरपालिकालाई समुन्नत बनाउने गरी हामी अगाडि बढ्नेछौँ। नमुना नगरपालिका कसरी बन्छ भन्ने सन्दर्भमा यो नमुना भन्ने कुरा सापेक्षतामा हुन्छ। अरू कुनै नगरपालिका अरू कुनै काम गरेर नमुना बन्न सक्छ भने हाम्रो नगरपालिका हाम्रै किसिमका कामहरू गरेर नमुना बन्न सक्छ। हामी कुन धरातलमा छौँ, हाम्रो विकासको स्तर कुन ठाउँमा छ, त्यसैबाट माथि उठेर हामी नमुना बन्ने हो। हामी नमुना नगरपालिका बन्नका निम्ति कृषि नै मुख्य आय आर्जनको बाटो, कृषि नै मुख्य पेसा भएको ठाउँमा कृषि उत्पादन बढाउने, सिँचाइका सुविधाबाट वञ्चित खेतहरू बारीहरूमा सिँचाइ सुविधा पुर्याउने, हरियाली बढाउनका निम्ति व्यापक रूपमा वृक्षारोपण गर्ने, फलफुल खेतीहरूको उत्पादन विस्तार गर्ने, खेती विस्तार गर्ने, व्यावसायिक कृषि तरकारी फलफुल बागवानी व्यावसायिक रूपमा खेतीपातीका निम्ति प्रोत्साहित गर्ने, त्यसका निम्ति कार्यक्रम ल्याउने, केही लघु उद्यमहरू साना खालका घरेलु उद्योगहरूको स्थापना गराउने, हाम्रो यहाँ भएको जल सम्पदाको प्रचुर मात्रामा अधिकतम रूपमा उपयोग गर्ने, हाम्रा तीर्थस्थलहरू ऐतिहासिक धरोहरहरूलाई पर्यटन केन्द्रका रूपमा अगाडि बढाउने गरेपछि हाम्रो नगरपालिका पनि एउटा समुन्नत एउटा नमुना नगरपालिकाका रूपमा अगाडि आउन सक्छ भन्ने लाग्छ। त्यसका निम्ति हामीले अग्रजहरूको अनुभवलाई र नयाँ पुस्ताको यो डिजिटल पुस्ताको चाहिँ सिपलाई र ज्ञानलाई संयोजन गरेर फ्युजन गरेर जति सकिन्छ अधिकतम रूपमा नमुना नगरपालिका बनाउने गरी हामी इमान्दार भएर काम गर्नेछौँ। नमुना बनाउने तरिका हाम्रो यही होला। मुसिकोट अपडेट नामबाट एउटा प्रश्न छ। खोला नालामा भएको लापरवाही उत्खननको अनुगमन कहिले हुन्छ? वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार काम भए नभएको कसले कहिले हेरिन्छ भनेर सोध्नु भएको छ। यो वातावरणीय प्रभाव मूल्याङ्कन 2 वर्षमा हुने गर्छ। यो वर्ष अहिले हुँदैछ। वातावरणीय प्रभाव मूल्याङ्कनको अध्ययन त्यसको प्रतिवेदनको आधारमा यो नदी तटका उत्खननका कामहरू अगाडि बढाइनेछ। त्यसको अनुगमन गर्ने त्यसको मोनिटरिङ गर्ने काम कार्यपालिकाले नै गर्छ। मुसिकोट नगर कार्यपालिकाले गर्छ। त्यसमा त्यसको त्यो हेर्ने हाम्रो संयन्त्र छँदैछ। त्यसो भएर उहाँको चिन्तालाई सम्बोधन गर्ने गरी हामीले वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी अध्ययन कार्यलाई अगाडि बढाउँदैछौँ र अनुगमन कार्यमा पनि हामी कडा नै हुनेछौँ। तदारतका साथ अगाडि बढ्नुहुने छ। पदम रायमाझीको अघि छुटेको एउटा प्रश्न छ। 2055 सालदेखि मैले भोट दिएको एउटै व्यक्ति सांसद मन्त्री हुनुभयो, तर सडकको हाल उस्तै छ। 5 वर्षमा के होला
भन्नुभएको छ। यो सडकमा खास गरी मुसिकोट नगरपालिका पनि अब बजेट केन्द्रीय सरकारले छुट्याए पनि त्यसको कार्यान्वयनमा नगरपालिकाको भूमिका पनि हुनसक्छ। तपाईँ आफै घरबाट नगरपालिका आउने बाटोको हालत यहाँले देखिरहनु भएको छ, जो वर्षौँदेखि नारा बन्दै पनि आइरहेको छ, के होला? हाम्रो नगरपालिकाभित्र पर्ने र खास गरेर रुद्रवेणीदेखि वामीचोकसारसम्मको सबै बाटोको बारेमा धेरै पुरानो यातायात साधनहरू धेरै चल्ने चालु बाटो भएर पनि यसको स्तर वृद्धि भएन, यसमा राम्रो ढङ्गले काम भएन भन्ने व्यापक रूपमा चिन्ता छ, चासो छ। अरू सँगसँगै म पनि यही बाटोको उपभोक्ता भएको हुनाले मेरो पनि यसमा चिन्ता र सरोकार रहँदै आएको छ। यसमा सङ्घीय सरकारबाट बजेट विनियोजन गर्ने बहुवर्षीय ठेक्का लाउने गरी काम अगाडि बढेको छ। 5 वर्षभित्रमा यो पिच हुने, यो बाटो राम्रो ढङ्गले यसको स्तर वृद्धि हुने कुरा चाहिँ निश्चित छ। त्यसमा केही समस्या आउँदाखेरि नगर सरकारको प्रमुख हैसियतले मैले घचघच्याउने, सम्बन्धित निकायमा जाने, सुझावहरू राख्ने, जे गर्नुपर्छ स्थानीय उपभोक्ताहरूको प्रतिनिधिका हैसियतले नगर सरकारको तर्फबाट हामी यसलाई पुरा गर्ने गरी, सम्पन्न गर्ने गरी अगाडि बढ्नेछौँ। यो बाटो यही हालतमा अब रहिरहन हुन्न। यहाँहरू सबैको चासो र मेरो चासो समान छ। पहिलोपटक यहाँसँग यो संवाद गरिरहँदा धेरै विषयहरू छुटेका हुन सक्छन्। यद्यपि अन्त्यमा थप केही भन्न चाहनुहुन्छ? एकदम खुसी लाग्यो। यो रेडियो सारथीको नियमित कार्यक्रम मार्फत म निर्वाचित भइसकेपछि नगरवासीहरूसँग, हाम्रा शुभेच्छुकहरूसँग, मुसिकोट नगरको वारिपारि रहनेहरूसम्म र देश विदेशमा रहने हाम्रा शुभचिन्तकहरूसम्म पुग्न पाइयो। यो अवसर दिलाएकोमा रेडियो सारथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै मुसिकोट नगरको विकास, मुसिकोट नगरको समृद्धिका निम्ति काम गर्ने गरी सबै मतदाताहरूको, सबै नागरिकहरूको सपनालाई यथार्थमा परिणत गर्ने गरी मुख्य जिम्मेवारी पाएको हुनाले म नगर प्रमुखका रूपमा यो जिम्मेवारी दिने सबै मतदाताहरूलाई, राजनीतिक दललाई, राजनीतिक कार्यकर्ताहरूलाई, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यही फोरमबाट हामीलाई मत दिनेहरू, मत दिन नपाएर पनि, मत दिन नसक्ने अवस्थामा रहेर पनि हामीप्रति शुभेच्छा राख्ने, हामीप्रति सद्भाव राख्ने र विभिन्न तरिकाले अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक सलाम गर्न चाहन्छु, हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरिका अवसरहरूमा हामी फेरि पनि भेटघाट गर्ने नै छौँ। हस्, धन्यवाद, नमस्कार। तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ। ल, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईँलाई लागेका कुरा हामीलाई राख्न सक्नुहुनेछ। त्यसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 वा मोबाइल नम्बर 9857788700 वा रेडियो सारथी@gmail.com मेल समेत गर्न सक्नुहुनेछ। त्यो बाहेक तपाईँले सुन्दै गरेको सामाजिक सञ्जालमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम सुन्नुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।